नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। विक्रम संवत 2080 साल कार्तिक 11 गते शनिवार खंड ग्रास चंद्र ग्रहण लाग्दा झुक्केर भुलेर पनि यी काम नगर्नु, के गर्ने के नगर्ने। वास्तवमा सन् 2023 अक्टोबर 28 तारिक राति, यानि कि 28 तारिक जाने 29 तारिक लाग्ने जुन रात्रिको समयमा चन्द्र ग्रहण लाग्दा कुन कुन राशिलाई यो चन्द्र ग्रहणले धेरै राम्रो गर्नेछन्, यो चन्द्र ग्रहण शुभ हुनेछ, कसले हेर्न हुन्छ कसले हेर्न हुँदैन। दसैँको बिदा गर्ने दिन हो, पूर्णिमाको दिन हो, टिका सेलाउने दिन हो। अब यस दिन कोजाग्र त पूर्णिमाको व्रत बस्नेले व्रत बस्ने कि नबस्ने, के गर्ने, धेरैजनाको यो प्रश्न पनि आइरहेको छ। अब कुन कुन राशिले भुलेर पनि चन्द्रग्रहण हेर्नु हुँदैन, कुन कुन राशिले चन्द्रग्रहण हेर्दा भाग्य बलियो हुनसक्छ, भाग्यमा वृद्धि हुनसक्छ, त्यहाँबाट प्राप्त भएको ऊर्जाले तपाईँ हाम्रो जीवनमा छिटो सफलता प्राप्ति हुनसक्छ। भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबै सामुन्नेमा यो जानकारी पुर्याइदिन म अनुरोध गर्दछु। केही नबुझे कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ। तपाईँहरूको राशि कुन हो, तपाईँहरूको राशिलाई कुन राशिलाई राम्रो छ छैन, हजुरहरूले भिडियो पुरा हेर्नुहोला, अनि हेरेर पनि बुझ्नु भएन भने मात्र कमेन्ट बक्समा लेख्नुहोला। अब नराम्रो हुनेछ भने फेरि बच्नको लागि के उपाय गर्ने त, त्यो पनि त चाहियो। राम्रो नराम्रो त सबैलाई हुन्छ, चन्द्रग्रहण हेर्दा कसरी हेर्ने, त्यतिकै हेर्न हुन्छ कि हुँदैन। चन्द्रग्रहण लाग्दा गर्न नहुने काम गरियो भने हामीले जीवनभरि पछुताउनु पर्ने पो हुनसक्छ कि, हँ। ज्योतिष विज्ञान कहीँ पनि झुटो छैन। कति बजीबाट यो चन्द्रग्रहण लाग्नेवाला हो, के काम गर्ने के काम नगर्ने, सबै जानकारी हजुरहरूले पाउनु नै हुनेछ। चन्द्रग्रहण लाग्दा पूर्णिमाको रातमा र सूर्यग्रहण लाग्दा जहिले पनि अमावस्याको दिनमा लाग्ने गर्दछ। भन्नुको मतलब देखि ग्रहण सुनि सुतक भनिन्छ नि, ग्रहण देखियो भने जुन ठाउँबाट ग्रहण देखिन्छ त्यो ठाउँमा ग्रहण बार्नु पर्दछ। जस्तै अब सूर्य ग्रहण लाग्न त लागिरहेको हुन्छ, जस्तै अरू अमेरिकातिर लाग्यो भने नेपालमा नलाग्न सक्छ, किनभने अमेरिकामा उज्यालो हुँदा यहाँ नेपालमा चाहिँ रात परिसकेको हुन्छ। त्यसैले तपाईँहरूले के बुझ्नु पर्दछ त भन्दाखेरि, देखियो ग्रहण भने मात्र त्यो ग्रहणको दोष लाग्छ। त्यसैले सूर्यग्रहण जहिले पनि अमावस्याको दिनमा लाग्ने र चन्द्रमा ग्रहण पूर्णिमाको रातमा लाग्ने हो। चन्द्रमा र पृथ्वी र सूर्य भ्रमण गर्ने क्रममा सूर्यको सिधा रेखामा आउँछन्। सूर्य र चन्द्रमाको बिचमा पृथ्वी आउँदा त्यो समयमा सूर्यको प्रकाश पृथ्वीले छेक्दछ, सूर्यको प्रकाश चन्द्रमामा पुग्न पाउँदैन, यस्तो अवस्थालाई चन्द्रग्रहण लागेको भनेर भन्ने गरिन्छ। अब ज्योतिष शास्त्र अनुसार चन्द्रग्रहण लाग्दा राहुले चन्द्रमालाई पीडा दिएको, सूर्यग्रहण लाग्दा राहुले सूर्यलाई पीडा दिएको भन्ने यस्ता प्रकारका मान्यताहरू रहेका छन्। यो सूर्य ग्रहण कुन कुन देशको कुन कुन ठाउँबाट देखिन्छ त, सर्वप्रथम हामीले यो कुरो बुझ्न जरुरी छ कि हामीले बार्नुपर्छ कि पर्दैन भन्दा, यो चन्द्रग्रहण लाग्छ नेपालमा पनि लाग्छ, भारतमा पनि लाग्छ, अफ्रिका, अस्ट्रेलिया, एसिया महादेशका समस्त ठाउँबाट यो ग्रहण देखिँदैछ, युरोपका देशहरूबाट यो देखिँदैछ, भुटान, श्रीलङ्का, यी देशहरूबाट पनि देखिँदैछ भनेर भनिएको छ। त्यसैले हजुरहरूले आफ्नो स्थानीय न्युजहरू सुन्नुहोला, हेर्नुहोला, कहाँ कहाँबाट देखिँदैछ, सतर्क भएर अगाडि बढ्ने, भोलिका दिनमा पछुताउनुभन्दा अगाडि नै आफू सावधान भइयो भने बार बारे तुलफुल जोगिन्छ। ज्योतिषीय आधारमा ग्रहको अवस्था कस्तो हुँदा ग्रहण लाग्छ त, यो कुरा पनि हामीले बुझ्नुपर्दछ। द्वैर्द्वादशे च षष्ठे च सम सप्तमगे तथा एक रासौ यदा राहुर ग्रस्तौ छ शशि भास्करौ भनेर भनिएको छ। राहु ग्रहदेखि 1, 2, 12, 6 र 7 स्थानमा सूर्य र चन्द्रमा हुँदा ग्रहण लाग्दछ भन्ने ज्योतिषीय सूत्र रहेको छ। अब सुतक अवधि, चन्द्रमाको जुन ग्रहण लाग्छ, जस्तै चन्द्र ग्रहण लाग्दा 9 घन्टा अगाडिबाट हामीले सुतक बार्नुपर्दछ, सुतक लाग्छ भने सूर्य ग्रहण लाग्दा अझ 12 घन्टा अगाडिदेखि सुतक लाग्छ भनेर भनिएको छ। अब यसपालि चन्द्र ग्रहण लाग्ने हो, ग्रहणको सुतकमा के गर्न हुँदैन त, कार्तिक महिनाको 11 गते अपराह्नको 4:19 नै बालक, वृद्ध, आतुर बाहेकहरूलाई भोजन निषेध गरिएको छ। उनीहरूका लागि, केटाकेटीका लागि, वृद्धका लागि, उहाँहरूका लागि, आतुरका लागि, उनीहरूका लागि भोजन निषेध होइन, यो कुरामा ध्यान दिनुहोला। के भनिएको छ त शास्त्रमा भन्दा, निन्द्रायम जायते व्याधि मूत्रे दारिद्र्यम आप्नुयात् पुरुषे कृमियो निस मैथुने ग्राम सुकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्याद् अधोगति बन्धने च भवेत् सर्प बधे च नरकम् प्रेत। निद्रायम जायते व्याधि, ग्रहणको समयमा झुक्केर भुलेर पनि गर्न नहुने पहिलो नम्बरको कुरा रहेको छ, सुत्न हुँदैन ग्रहणको समयमा। ल हेर्नुहोस्, अब यसपालि त रातिको समयमा, मध्यरातिको समयमा ग्रहण लाग्दैछ, सुत्यो भने के हुन्छ त, जायते व्याधि के हुन्छ, छिटै रोग लाग्छ। किन भन्दा हामी मसमस सुत्या हुन्छौँ, चाहिँ पृथ्वीमा चन्द्रमाको चाहिँ केही न केही छाया पर्न जान्छ, होइन, अब तपाईँको किरण आउन पाउँदैन, अनि पृथ्वीमा भएका
ती रोगाणु किटाणुहरू एकदम झुरमुराउँछन्, हाम्रो श्वासको माध्यमबाट सट्टै भित्र पस्छन्, अनि त्यस पछाडि छिटै रोग लाग्छ। अनि भोलिपल्ट भन्नु होला फेरि मलाई त रोग लागेन भन्नु होला फेरि, त्यो होइन। तर बिस्तार बिस्तार यस्तै गल्तीले गर्दा हामीलाई असर गरिरहेको हुन्छ, कतिखेर त फ्याट्ट देखिन्छ, अनि त्यस पछाडि हामीले पछुताउनुपर्ने हुन्छ। त्यसैले हाम्रो यो विज्ञानसम्मत कुरा रहेको छ, आफ्नो शरीर बलियो भयो भने नै हामीलाई राम्रो हुन्छ। त्यसैले यी शरीर बलियो हुने कुराहरू हुन् ग्रहणको समयमा नसुत्नु भनेको, फेरि कुरो यो हो। त्यसैले ग्रहणको समयमा साधना गर्नु भनेर भनिन्छ, के गर्ने त्यो अहिले म अगाडि बताउँछु। दुई नम्बरमा दिसा पिसाबमा नियन्त्रण गर्नु, अब दुई चार घन्टाको कुरो हो भर्सक। हामीले अब अगाडि सुतक लागेदेखि नै पानी पनि नपिकन कतिजनाले बस्नुहुन्छ, त उहाँहरूलाई दिसा पिसाबको त कुरै भएन, तर पनि हजुरहरूले अगाडिदेखि नै बार्न सक्नुभएको छैन भने पनि कम्तीमा पनि ग्रहणको अवधिभरि चाहिँ कति बजीदेखि कति बजीसम्म त्यो अहिले म अगाडि बताउँछु। त्यतिन्जेलसम्म चाहिँ भर्सक नियन्त्रण गरेको राम्रो। अब फेरि भएन, समस्या भयो भने चाहिँ त्यो हजुरहरूले आफैले विचार गर्नुहोला, आफूले के गर्ने कसरी बचेर अगाडि बढ्ने त्यो चाहिँ अहिले म अगाडि बताउँछु। जस्तै दिसा पिसाबले रोक्न पनि गाह्रो हुन्छ नि कतिपय ठाउँमा, होइन? अब यस्तो अवस्थामा के चाहिँ गर्न सकिन्छ त, त्यो विधि पनि म अहिले बताउँछु। तेस्रो नम्बरमा मैथुन गर्नु हुँदैन। ग्रहणको समयमा गर्भ रह्यो भने त्यसबाट प्राप्त हुने सन्तानहरू दुष्ट हुन सक्छन्, रोगी हुन सक्छन्, अपाङ्ग हुन सक्छन्, लुता लङ्गडा हुन सक्छन्, दिमागका बोधिला हुन सक्छन्। गल्ती हामीले गर्छौँ अनि पछि दोष हामीले सन्तानलाई दिन्छौँ, कुरो यो हो। त्यसैले हामीले नै गल्ती नगरौँ, सकिएको मैथुन नगर्ने कुरो, त्यो कुरो बुझ्नु पर्यो। अब चतुर्थ नम्बरमा अर्को, भोजन नपकाउने। ग्रहणको समयमा भोजन पकाउन भएन, खान भएन, यो कुरामा हामीले ध्यान दिनुपर्दछ। खाइयो भने के हुन्छ, अब शास्त्रको कुरा त छँदैछ, होइन? मैथुने ग्राम सुकेर भनिन्छ, अब अभ्यञ्जने भवेत पुष्टि, होइन? खाइयो भने रोग लाग्छ हामीलाई, विभिन्न समस्याहरू हुन्छ। भोजन स्याद अधोगति, के हुन्छ, अधोगतिमा हामी पर्नुपर्छ, नरकमा जानुपर्छ भन्ने शास्त्रीय मत हो। यो हामीलाई डर शास्त्रले देखाएको किन त भन्दा, तपाईँ हामी सतर्क रहौँ भनेरै देखाएको हो, हामीले यो कुरो बुझ्नुपर्दछ। अब छैटौँ नम्बरमा, छ नम्बरमा के रहेको छ भन्दा, गर्भवती आदिले चक्कु, छुरी, कचिया, हात हतियार आदि यस्ता कुराहरू चलाउन हुँदैन। चलायो भने के हुन्छ, चाहिँ सन्तानहरू अपाङ्ग हुन सक्ने, सन्तानहरूमा केही समस्याहरू हुन सक्ने, त्यस्ता कुराहरू हुन्छन्। त्यसैले यो गर्न नहुने कुरा पनि गर्न भएन गर्भवती महिलाले, यो कुरामा ध्यान दिनु पर्छ। अब अर्को, सातौँ नम्बरमा सिलाउने बुन्ने काम पनि नगर्नु भनेर भनिएको छ। सिलाउने कुराहरू, बुन्ने कुराहरू, यस्ता काम पनि गर्न भएन। गर्भवती महिलाले ग्रहणको समयमा बाहिर निस्किने यो काम गर्न हुँदैन। विशेष सूर्य ग्रहण लाग्दाखेरि पनि बाहिर निक्लन भएन, चन्द्र ग्रहण लाग्दाखेरि पनि बाहिर निक्लन भएन, घरभित्रै बस्न पर्यो आफ्नो सुरक्षाका लागि। यदि अब इमर्जेन्सी छ, निक्लनै पर्यो भने के गर्ने त भन्दा, हजुरहरूले शिर ढाक्ने, हजुरहरूले तुलसी पत्र च्याप्ने, मुखमा आफ्नो शरीरमा कुश च्याप्ने, त्यो भयो भने के हुन्छ त भन्दा, त्यसबाट एक प्रकारको ऊर्जा प्राप्ति भइरहेको हुन्छ, त्यसले बाहिरबाट आएको ऊर्जालाई निस्तेज गरिदिन्छ, त्यसलाई परावर्तन गरिदिन्छ, आफ्नो शरीरको रक्षा हुन्छ। गर्भवती महिलाहरूले यो कुरा गर्ने, अनि पेट ढाकेर हिँड्ने, कसेर पेट बाँध्नु भने होइन, फेरि हल्का भए पनि पेट ढाकेर हिँड्ने, खाली शिर नहिँड्ने। हिँड्न पर्यो भने अब रातिको समयमा को निक्लिन्थ्यो र, तर यस्तो अवस्था कहिलेकाहीँ पर्यो भने भन्ने कुरो हो। कसैसँग छलकपट गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, यदि त्यो भयो भने त्यो जिन्दगीभर भइरहन सक्छ भनिदिन्छ। विशेष ग्रहणको समयमा यी कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। अनि ग्रहणको समयमा क्रोध गर्नु हुँदैन, रिसाउनु हुँदैन, नभए त्यसको चाहिँ दुई गुणा चार गुणा वृद्धि हुँदै जान्छ, क्रोधमा वृद्धि हुँदै जान्छ। किन भन्दा, त्यसकै साधना हुन्छ अरे क्या। ग्रहणको समयमा राम्रो कर्म गरियो भने राम्रो पुण्य पाइयो, नराम्रो कर्म गरियो भने त्यही प्रकारको पुण्य चाहिँ बढेर जान्छ, त्यही प्रकारको चाहिँ समस्याहरू बढेर जान्छ, होइन? त्यो कुरालाई हामीले बुझ्नुपर्दछ, होइन? अनि एघारौँ नम्बरमा, टाउकोमा तेल लगाउनु हुँदैन, शरीरमा तेल लगाउनु हुँदैन। त्यसबाट पनि जस्तै तेल पनि त हामीले लगाउँदाखेरि त्यहाँबाट चाहिँ ऊर्जाहरू भित्र गइरहेको हुन्छ। राम्रो समयमा तेल लगाइयो भने राम्रै हुने भयो, नराम्रो समयमा लगाइयो भने नराम्रै हुने भयो। किनभने शक्ति प्राप्ति हुन्छ भने त्यहाँबाट घाटा पनि हुन्छ, फाइदा जहाँबाट हुन्छ त्यहाँबाट घाटा पनि हुनसक्छ, त्यो कुरो बुझ्नु पर्यो। जस्तै डक्टरले कुनै पनि चिजको औषधि दिनुभयो, खानुभयो, जाती हुन्थ्यो, तर तपाईँले एउटा खानुभयो, डक्टरले भन्नुभएको थियो दसवटा एकैचोटि खाइदिनु भयो भने के हुन्छ, समस्या भयो, त्यो कुरोले हामीलाई असर पनि गर्न सक्छ। दाँत माझ्न हुँदैन यो समयमा, दाँतमा जो खुन निक्लियो भने त्यो राम्रो हुँदैन। नङ काट्नु हुँदैन, केश काट्नु हुँदैन ग्रहणको समयमा। ग्रहणको समयमा लामो यात्रा पनि गर्नु हुँदैन, कतै लामो दूरीका यात्राहरू नगर्नु, यस्ता कुराहरू पनि रहेका छन्। अब के गर्ने त, गर्ने चाहिँ के त,
ग्रहण को दुष्प्रभाव बच्न का लगी खाने पिने चीज में तुलसी पत्र राखीदिने जस्ते घिउ लामो समयसम टिक्ने खाल तेल घिउ चीनी यहां विभिन्न प्रकार का दही अचार विभिन्न नकाटे सब्जी इिनीहरूलाई हामीले सुरक्षित गर्न सक्छौँ। छोपेर राख्ने खुल्ला राख्नु हुँदैन, यो कुरा बुझ्नु होला। अब तुलसीको पत्ता राखेमा दोष हट्छ, कुसको टुक्रा राखे दोष हट्छ यसरी बताइएको छ। मन्त्र जाप गर्ने यो समयमा भगवानको मूर्ति छुनु हुँदैन, मूर्ति नछोइकन छेउमा बसेर हामीले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको सिद्धि गर्न सक्छौँ, गुरु मन्त्रको सिद्धि गर्न सक्छौँ, ओम नमः शिवाय यस्ता विभिन्न मन्त्रहरू हामीले जप्न सक्छौँ, ओम सोम सोमाय नमः चन्द्रग्रहण लाग्दाखेरि हामीले यी मन्त्रहरू जप्ने मन्दिरको मूर्तिका अगाडि बसेर। अब मन्दिरहरू छन् भगवान्लाई पूजा गर्ने चाहिँ मन्दिरहरू बनाउनु भएको छ भने कपडाले ढाकिदिने, आफूले पूजा गर्ने ठाउँमा पनि यसो कपडाले ढाकिदिने, यी कुराहरू रहेका छन्। ग्रहण कालमा इष्टदेव गुरु मन्त्र गायत्री मन्त्रको जाप गर्ने, ग्रहण सकिएपछि स्नान गर्नुपर्दछ जरुर। ग्रहणको स्नान गरिएन भने हाम्रो शरीरमा चाहिँ बाहिरबाट चाहिँ हावाहरू विभिन्न कीटाणुहरू टाँसेका हुन्छन् र त्यसले बिस्तारै बिस्तारै हाम्रो शरीरभित्र गएर असर गर्छ, यो कुराहरू रहेको छ। सफा गर्ने, घर सफा गर्ने, भएका चिजवस्तुहरू सफा गर्ने, ग्रहणको समयमा दान गर्ने, यी कुराहरू रहेका छन्। अब कुन कुन राशिलाई कष्ट मिल्दैछ त यो कुरा बुझ्नुपर्छ। अश्विनी नक्षत्र मेष राशिमा चन्द्रग्रहण लाग्ने भएकाले अश्विनी नक्षत्र र मेष राशि हुने महानुभावहरूले निकै होस पुर्याउनु पर्ने देखिएको छ। यो ग्रहणमा दुष्प्रभाव पर्नेछ। मेष राशिका लागि घात हुँदैछ, राम्रो छैन। वृष राशिका लागि व्यय हुँदैछ, राम्रो छैन। मिथुन राशिका लागि लाभ हुँदैछ, तपाईँहरूले चन्द्रग्रहण हेर्नुहुन्छ तपाईँहरूलाई राम्रो छ। कर्कट राशि हुने महानुभावहरूले हेर्नुहुन्छ तपाईँहरूलाई सुख मिल्दैछ। सिंह राशि हुने महानुभावहरूका लागि माननाश भन्ने फल मिल्दैछ, तपाईँहरूलाई नराम्रो छ। अनि कन्या राशि हुनेहरूलाई कष्ट मिल्दैछ, नराम्रो छ। तुला राशि हुने महानुभावहरूलाई स्त्री पीडा, तपाईँहरूलाई पनि नराम्रो छ। वृश्चिक राशि हुने महानुभावहरूलाई सौख्यम, तपाईँहरूलाई राम्रो छ। धनुराशि हुने महानुभावहरूलाई चिन्ता, तपाईँहरूलाई नराम्रो छ। मकर राशि हुने महानुभावहरूलाई व्यथा, तपाईँहरूलाई नराम्रो छ। कुम्भ राशि हुने महानुभावहरूलाई श्री प्राप्ति, तपाईँहरूलाई राम्रो छ। मीन राशि हुने महानुभावहरूलाई क्षति, तपाईँहरूलाई नराम्रो छ। अब तपाईँहरूले विशेष नराम्रो हुनेहरूले अथवा राम्रो हुनेहरूले विशेष तपाईँहरूले ओम सोम सोमाय नमःको मन्त्र जप्नुहोला, त्यो भए राम्रो हुनेछ। दसैँको टिका अब सेलाउनु पर्नेछ, ग्रहण लाग्नुभन्दा अगाडि नै हजुरहरूले सुतक लाग्नुभन्दा अगाडि नै टिका सेलाउन सक्नुहुन्छ, भएन भने भोलिपल्ट पनि हजुरहरूले टिका सेलाउन सक्नुहुन्छ। पूर्णिमाको व्रत बस्नेहरूले ग्रहण सकिसकेपछि रात्रिकालीन समयमा स्नान गरेर चन्द्रमालाई अर्घ्य दिन सक्नुहुन्छ। यसपालि विक्रमसम्म 2080 साल कार्तिक 11 गते राति लाग्ने चन्द्रग्रहण कति बजी लाग्छ त भन्दा, यो लाग्ने चन्द्रग्रहणको समय सुरु हुन्छ रातको 1:19 मध्य अवस्था, रातको 1:59 मध्य रहने र समाप्ति ग्रहण कति बजी हुने त भन्दा रात्रिको 2:38 जम्म ग्रहणको समय 1:19 हुने। अब उपाय के गर्ने, ग्रहणका लागि बस्नका लागि चन्द्रमाको मन्त्र जप्ने, ओम सोम समाय नमः यी मन्त्रहरूको जप गर्ने, यसरी अगाडि बढे तपाईँहरूलाई राम्रो हुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामान्यमा पुर्याइदिनु होला।